है त्योबाट सिधो हुन कहाँ पुग्छ पेपाको भित्र हजुर यस्तै रोडमा निस्किन्छ फेरि त्यहाँ अनुमति निषेध भनेर चाहिँ जानु मिल्छ र भित्रको अचल खै मिल्छ फेरि अचल लेखेको होला सिधै गयो नि भइहाल्यो ए होइन यसो भित्रको बाटो हिँड्नु कि अन्त ठिक छ त्यही हो कहाँबाट हो भाइ म यहीँ भरतपुरबाट ए हस् दाइ त हजुर Nice. Oi, batai juga. Sorry. Gila ini bro.
धन्यवाद।